ओहो हाम्रो त भोलि प्यारेन्ट्स वर्कसप छ त विवेक सर भोलिको हाम्रो प्यारेन्ट्स वर्कसपको के तयारी भयो ए साँच्चै के गर्यो होला एकचोटि हेर्न जाने हो कि त के भयो हेर्न जाऊ ए तयारी त भइसक्यो रहेछ त ओहो यहाँ त बनिसक्यो रहेछ त यी गिफ्टहरू हो यो सबैजना सबै गिफ्टहरू हो यो अन्जना तयारी बवाल छ नि होइन अनि के अरे त्यो सरप्राइज गिफ्ट चाहिँ कहाँ छ त खोइ त देखिँदैन त देखिनँ मैले पनि हो सर सरप्राइज गिफ्ट त यता आउँदैछ नि त यस्तो भारी भएर यहाँ डोरा लिएर आउँदैछु झन् बाबा ट्याग त चाइनाकै जस्तो छ त होला गिफ्ट चाइनाबाट आयो क्या त्यस्तै छ सर मैले तलबाट आउँदैछु भोलिको प्यारेन्ट्स वर्कसपमा चाइनाको गिफ्ट बवाल हेलो भोलिको प्यारेन्ट्स डेको कस्तो हुँदैछ तयारी वाउ तयारी त सब सिद्धिसकेछ अनि यो चाहिँ के हो त अनि यो हो सरप्राइज त खोल्नु हुँदैन हो हाम्रो सम्पूर्ण तयारी सकिसकेको छ तपाईँको पनि त आउने तयारी पुरै पूर्ण रूपमा भइसक्यो होला नि त अब्रोड स्टडीसँग सम्बन्धित मजाले कुरा गर्ने तपाईँको बच्चाको एकाडेमिक इङ्ग्लिस अनि तपाईँको आर्थिक क्षमता त्यसलाई मध्यनजर गरेर कुन कन्ट्री कुन कोर्स कुन लोकेसन कुन करियर मजाले घनीभूत रूपमा हामी छलफल गर्ने नै छौँ सो सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई चुले निम्तो साथसाथै भोलि IELTS TOEFL PT SAT स्टार्ट गर्ने हो भने भोलि एक दिन मात्रै 50% अफ तपाईँले पाउन सक्नुहुन्छ तर तपाईँ क्लासको लागि एक्लै पनि आउन सक्नुहुन्छ यदि अभिभावक हुनुहुन्न भने तैपनि तपाईँले पाउनुहुन्छ 50% अफ सो सम्पूर्ण विद्यार्थी अभिभावकलाई फेरि पनि निम्तो आउने होइन त KIEC